समाज र सन्दर्भ विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आज हामी खास गरेर 249औं पृथ्वी जयन्ती मनाइरहँदा पृथ्वीनारायण शाह जो राष्ट्र निर्माता हुनुहुन्छ, उहाँको उपदेश, उहाँले व्यक्त गरेका उहाँका विचारहरू र आजको सन्दर्भको नेपालको विषयमा रहेर हामी कुराकानी गर्ने जमर्को गर्नेछौँ। जसरी 2007 सालमा को प्रजातन्त्रपछि योगी नरहरिनाथले राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउनुपर्छ भनेर सुरुवात गर्नुभयो र त्यो सुरुवात 2062-63 को जनआन्दोलनपछि मेटियो र बिस्तारै फेरि 71-72 सालपछि यसलाई मनाउनुपर्छ भनेर मनाउन थालिएको सन्दर्भमा पृथ्वीनारायण शाहका उपदेशहरू, उहाँका पथहरू, उहाँका विचारहरू आजको समय सन्दर्भमा कतिको सान्दर्भिक रहन्छन्, उहाँले बोकेका विचार, उहाँले गरेका कामहरू आज देशले स्मरण गर्नुपर्ने कतिको सान्दर्भिकता छ, किन पृथ्वीनारायण शाहलाई हामी सम्झिने र उहाँका केही आलोचनाहरू भइरहँदा यो जयन्ती मनाइरहनु पर्दैन भनिरहँदा के साँच्ची हाम्रो समाज, हाम्रो कला, हाम्रो संस्कृति पनि कतै अर्कै बाटोतर्फ पनि पो लाग्दैछ कि भन्ने विषय पनि हामीले उठान गर्नेछौँ। यसको लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा इतिहासविद श्रीकृष्ण आचार्य, त्यसैगरी सनातन समाजको नेपालको सामाजिक अभियन्ता खगेन्द्र सिटौला हुनुहुन्छ। यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे। धन्यवाद। सुरुमा म सिटौलाज्यूबाट सुरु गर्न चाहे। यहाँको स्मरणमा पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहलाई तीनटा कुराले हामीले हेर्नुपर्छ। पहिलो त नेपाल एकीकरण अभियानका नायक, राष्ट्र निर्माता, जसले विशाल नेपाल निर्माण गर्नुभयो। दोस्रो, दक्षिण एसियाकै साम्राज्यवाद विरोधी योद्धा र विजेता। ती त्यस बेलाको सुपर पावर, अहिलेको सुपर पावर अमेरिका जस्तै त्यस बेलाको सुपर पावर भनेको पश्चिमहरूको बेलायत साम्राज्यवाद शक्ति हो। त्यसलाई दक्षिण एसियामा कसैले पराजित गरेको छ भने पृथ्वीनारायण शाहले मात्रै पराजित गरेको छ। पृथ्वीनारायण शाहका महान नायक वंशी गुरुङ लगायत धेरै योद्धाहरूले सिन्धुलीबाट जयप्रकाश मल्लले यहाँ जुन बोलाएका थिए, तिनलाई पराजित गरेर लखेटे। छापामार युद्धको शैली पनि पृथ्वीनारायण शाहले स्थापित गरेको थियो। त्यो योद्धा नायक त्यो एउटा। अर्को चाहिँ पृथ्वीनारायण शाहको त्यो नेपाललाई मात्रै होइन, विश्वका हरेक राष्ट्रलाई सान्दर्भिक हुने पृथ्वी विचार, त्यो पृथ्वी विचारको दाता, जसले पृथ्वी विचार दिएका छन्। यी तीनटा कुराको जगमा पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर, म यही प्रश्न हाम्रो श्रीकृष्णज्यूलाई सोध्न चाहे। यहाँको स्मरणमा पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह अब विश्वव्यापी एक राजनेता र प्लस चाहिँ एउटा सनातनिक महापुरुष पनि मानिनुहुन्छ। किनभने पृथ्वीनारायण शाहको जो अगुवाईमा देश एकीकरण मात्रै होइन, विश्व सामु चुनौतीपूर्ण तरिकाले नेपाललाई बचाएको एउटा महापुरुष पनि हो। किनभने एकतिर त्यतिखेरको अवस्था भनेको एकतिर चाहिँ अब अहिलेको संयुक्त राष्ट्रसङ्घकै अवस्थालाई हेर्ने हो भने अमेरिका जुन हामीले पावरफुल भन्छौँ त्यो अवस्था, इस्ट इन्डिया कम्पनी एकातिर, एकातिर नेपाल, दुईवटा शक्ति मात्रै नै विश्वव्यापी रूपमा सर्वमान्य थियो। त्यो विश्वव्यापी रूपमा चाहिँ नेपाललाई सर्वमान्य चाहिँ रूप नेपाल स्थापित गर्ने चाहिँ जो अवस्था चाहिँ पृथ्वीनारायण शाहले जो हामीलाई दिएर जानुभयो, आज नेपाल आज नभएको भए हामी नै अब के अवस्थामा पुग्थ्यो। टुक्रिएको जुन शासन व्यवस्था थियो त्यसलाई समाप्त गरेर एकीकरण नगरेको भए, 4 जात 36 वर्णलाई एक ठाउँमा नजोडेको भए, एउटा सनातनिकमय र देवनागरिक लिपिमा उहाँहरूले नै कटिबद्ध नबनाएको भए, आज त्यही देवनागरिक लिपिलाई अन्तर्राष्ट्रिय जगतले ओल्ड ल्याङ्ग्वेज एन्ड द हिस्ट्री के हो भनेपछि वेद र सुर्ती हो भन्ने किसिमको अवस्थामा चाहिँ पिराउने जुन जमर्को उहाँले चाहिँ एउटा सनातनिक
सिद्धान्त प्रतिपादित गरेर उहाँले अगाडि बढाउनु भयो नि, त्यो नै एउटा नेपालको ठुलो पहिचान र उहाँको एउटा देश अभियान र देश बचाउको एउटा अभियानमा उहाँले जुन किसिमले एउटा नेपाललाई देखाउनु भयो, त्यही नै पृथ्वीनारायण शाहको महानता। र अहिले त्यो विचार, त्यो अब सिद्धान्त नेपालको अस्तित्व नै मेटिन लागेको बेला अहिले त नेपालका सपुतहरूले अथवा राष्ट्रवादीहरूले, नेपाली आमाका जुन सपुतहरूले, भूमिपुत्रहरूले अहिले त्यो अवस्थामा उनीहरूको चाहिँ एकाएक रूपले चाहिँ उहाँहरू त्यसरी चाहिँ अगाडि आइराख्नु भएको छ र त्यो विचारलाई हामीले त्यो किसिमले मनन गर्नुपर्ने अवस्था आएको छ। अच्छा खगेन्द्रज्यू, उहाँको यो एकीकरण यात्रा, विविध प्रसङ्गहरू साँच्चै देश निर्माणकै लागि, देश अभियानकै लागि हुन्? अनेक टीका टिप्पणीहरू पनि उठ्ने गर्छन् नि, उहाँले देश आफू एक गर्नलाई, एकता गर्नलाई हिँडेको होइन भन्ने कुराहरू पनि आइरहँदा यो विषयमा यहाँले जानकारी प्राप्त भएअनुसार उहाँ वास्तविक व्यक्तिगत कस्तो चरित्रको मान्छे? अब पृथ्वीनारायण शाहलाई यो 2224 जुन राज्यहरू नेपालमा विभक्त हुँदै आएका थिए, पहिला पनि नेपाल त विशालै थियो, ती टुक्रेका राज्यमध्ये 24 राज्यहरूमध्ये पनि सबभन्दा कान्छो राज्य हो गोर्खा र सबभन्दा गरिब पनि। त्यो गरिब कान्छो राज्यको 20 वर्षको युवा केटा पृथ्वीनारायण शाह प्रारम्भमा गोर्खा राज्यलाई विस्तार गरौँ, ठुलो अलि धनी राज्य बनाऊँ भन्ने उद्देश्यबाट अघि बढेकै हुन् हो। तर जब उनले नुवाकोटको युद्धमा पराजित भए, त्यसपछि बनारसमा हतियार आदि किन्न गए, त्यसपछि अङ्ग्रेजको आधिपत्य भारतमा जम्दै गएको, आफ्नो मौलिक सभ्यता, धर्म, संस्कृति, सनातन धर्म आदिलाई निल्दै गएको र उनीहरूको स्वाभिमानहरू गुलाम बन्दै गएको त्यहाँका राजा महाराजहरूको देखेपछि त्यसपछि यो अजिङ्गर नेपाल पनि अवश्य पस्छ, त हाम्रो धर्म, मौलिक सभ्यता, हामी सङ्गठित हुनैपर्छ भन्ने खालको चेत उनमा आयो। र त्यसपछि चाहिँ उनले साँच्चै अर्थमा एउटा विशाल नेपाल चाहिन्छ, यसलाई बनाउनुपर्छ र हिजोको विरासत, यलम्बरको विरासत, अंशु वर्माको विरासत, यक्षमल्लको विरासत भएर म उठ्नैपर्छ भनेर त्यस खालको राष्ट्रिय चेत पृथ्वीनारायण पछाडि चाहिँ आएको देखिन्छ। ठ्याक्कै उहाँको व्यक्तिगत चरित्रका कुरा गर्दाखेरि कस्तो मान्छे? व्यक्तिगत गर्मा चाहिँ पृथ्वीनारायण शाह राजा मात्रै होइनन्, सिपाही हुन्। युद्ध मैदानमा आफै लडाइँमा लड्ने सिपाही पनि हुन्, कमान्डर पनि हुन्, राजा पनि हुन्, नेता पनि हुन् र बहुआयामिक व्यक्तित्व छ पृथ्वीनारायण शाह। एउटा योजनाकार पनि हुन्। र पृथ्वीनारायण शाहले चाहिँ भाषण गरेन, काम गरे र काम गरेर भाषण गरे। अहिलेका नेताहरूभन्दा फरक त्यही हो। अहिलेका नेताहरू भाषण गर्छन्, भाषणको प्रचार गर्छन्। त पृथ्वीनारायण शाहले त काम गरे। अब म काम गर्न नसक्ने अवस्थामा पुगेपछि अन्तिममा भाषण गरे, कालजयी भाषण गरेर बिदा भए। श्रीकृष्ण चाहिँ अब 2007 सालपछि पृथ्वी जयन्ती एकताको रूपमा मनाउँदै आइयो र पछिल्लो यो 62-63 को गणतन्त्र भनौँ, आन्दोलन पछिको गणतन्त्रपछि उहाँलाई क्रमशः बिर्सिँदै जाने काम भइरहेको छ। त्यो सन्दर्भ 2007 सालपछिका सन्दर्भ र 2062-63 का पछिका सन्दर्भलाई हेर्ने हो भने त्यहाँ सान्दर्भिकता चाहिँ कतिको देख्नुहुन्छ यहाँले? पछिल्लो सन्दर्भमा पृथ्वीनारायणको सान्दर्भिकता अहिले त्यो बढेको हो। किन बढ्यो भने जुन किसिमले चाहिँ पृथ्वीनारायण शाहको विचारलाई, पृथ्वीनारायण शाहलाई बिर्सनु भनेको देशलाई बिर्सनु हो। किनभने जुन व्यक्तिले, जुन महामानवले, जुन चाहिँ एउटा महापुरुषले एउटा राष्ट्र दियो होइन, एउटा राष्ट्रियता दियो, एउटा मौलिकता दियो, एउटा संस्कृति दियो, एउटा सनातन दियो, एउटा समाज दियो, एउटा नैतिकता दियो, एउटा आचरण दियो, एउटा सिद्धान्त दियो, एउटा सिपाहीको गर्नुपर्ने दायित्वदेखि लिएर एउटा राजाले गर्नु सक्ने किसिमका दायित्वसम्म उहाँले विचार दिएर जानुभयो। त्यस्तो मान्छे अथवा त्यस्तो महामानवलाई बिर्सनु भने यो देशको दुर्भाग्य हो कि होइन भन्ने कुरा पहिलो कुरो होइन। दोस्रो कुरो 62-63 को जनआन्दोलन पछिको अनि प्रिन्सिपल के त, नेताहरूको प्रिन्सिपल के त, राष्ट्रले के चाहेको, यो राष्ट्रको पहिचान के त? जब राष्ट्रको अस्तित्व नै मिटियो भने, पहिचानै तपाईँको रहेन भने अनि त्यो देश बाँध्न सक्छ। अहिले त्यो बावजुदको परिस्थितिको यो बनिरहेछ यो नेपाल। अहिले हामीले
अरूले हस्तक्षेप गर्यौँ भने त्यो हस्तक्षेप गर्न कसले दियो, कसले हस्तक्षेप गर्न लगायो? यो कुरा त सबै 62-63 पछिको आन्दोलन हामीले त्यसरी चाहिँ यो आन्दोलन यसरी जाला र नेताहरूले विदेशीहरूको हस्तक्षेपमा नेपाल कठपुतली होला भन्ने अवस्थामा के नेपाली जनताले चाहिँ जनआन्दोलन यहाँसम्म भनिन्छ कि इतिहास नै हो, इतिहासलाई बिर्सेर अब वर्तमान अवस्था गर्दै भविष्यको चिन्ता गर्नुपर्छ भनेर बिर्सिन पनि थालियो कि होइन? एउटा कुरा म यहाँ अब सञ्चालकज्यूलाई नै प्रश्न गर्न चाहन्छु। अनि बिर्सुने भने हामीले कुनै पनि चिज तपाईँको इतिहासलाई बिर्स्यो भने अगाडि कसरी बढ्ने भन्ने कुरा हो कि अहिले जुन जुन कुरा हामीले चाहिँ अब इतिहास पढेर नै हामीले अगाडिको दिशा तयार गर्ने हो नि त। हामीले इतिहास नै मेटाउन सक्यो भने पुरातात्विक सम्पदा नै समाप्त गर्न सक्यो, प्रकृतिलाई नै सिद्ध्याउन सक्यो, राष्ट्रियतालाई नै सवाललाई समाप्त गर्न सक्ने किसिमको परिस्थिति भयो भने तपाईँको अगाडि कुन हिसाबले जाने, कसरी जाने, के त त्यसको एजेन्डा र मापदण्ड के त नेपाललाई अगाडि लैजानको निम्ति, नेपाललाई अगाडि लैजानको निम्ति र विगतका इतिहासलाई, यो देवभूमिलाई, यो सनातन भूमिलाई, यो हिन्दू सभ्यतालाई, होइन, यो राष्ट्रियताको अस्तित्वलाई, प्राकृतिक सम्पदालाई त्यसले पहिचान भएको नेपाल हो नि त। त्यो पहिचान चाहिँ कसले दियो त भने पृथ्वीनारायण शाहले दिनुभयो नि त। त्यो पहिचान दिने व्यक्तिलाई हामीले बिर्सेपछि देश रहन्छ। जसले देश बनायो त्यो व्यक्तिलाई नै अस्तित्व समाप्त गरेपछि त्यो देश कसले ल्यायो त? पृथ्वीनारायण शाहले ल्याउनु। त्यसो भए भनिदिनुहोस् राष्ट्रिय एकतामा पृथ्वीनारायण शाहको भूमिका भनिदिनुहोस्। त्यसो भए होइन, राष्ट्रिय एकताको भूमिकामा पृथ्वीनारायण शाहले त्यतिखेरै 4 जात 36 वर्ण मेरो साझा फुलबारी हो भन्नको उद्देश्य के त भने संसारमा सारा समाजलाई जोड्न सकिन्छ यो सिद्धान्तभित्र अथवा यो विचारभित्र, यसलाई आबद्ध गरेपछि मात्रै देश एकताको चाहिँ एउटा प्रतिबिम्ब बन्न सक्छ भन्ने चाहिँ उहाँले दिनुभयो नि त। त्यही नै पृथ्वीनारायण शाहको मतलब विश्वव्यापी एउटा सिद्धान्त बन्न सक्छ कि त्यो सिद्धान्त भनेको सनातनी सिद्धान्त हो, सत्यको सिद्धान्त हो, इमान्दारिताको सिद्धान्त हो, चरित्रमानको सिद्धान्त हो, भ्रष्टाचार रहितको सिद्धान्त हो, अनुशासनको सिद्धान्त हो, तपाईँको यदि कानुनी व्यवस्थापनको सिद्धान्त हो भने त्यो चिजलाई दिने व्यक्तिलाई नै बिर्सेपछि कहाँ रह्यो नेपाल? एउटा कुरा उहाँको हामीले आज स्मरण गर्ने अवस्थासम्म चाहिँ गुम्यो भने देशै त रहेन। देश ल्याएको कसले हो भने, देश बनाएको कसले? नेपाल। त्यो कुरामा जानुपर्ने हुन्छ भने अहिले त्यो अवस्थालाई यो स्थितिसम्म अहिलेको जो राजनीति पछिको जुन रूपान्तरण राजनीतिले र राजनीति कुनै पनि नराम्रो अवस्थामा हुँदैन, त्यो राजनीतिलाई सञ्चालन गर्ने पार्टी नेताले गर्दा उनीहरूको एउटा दृष्टि नै त्यो नरहेर दूरदृष्टि नभएर उनीहरू त एउटा पार्टीको पनि दृष्टिकोण छैन उहाँको। अब स्टियरिङ समाउने मान्छेले कसरी लैजान्छ भन्ने कुरामा तपाईँको उनीहरू अहिले हेर्नुहोस् न, यत्रो चाहिँ यो देश आज 2/3 सरकार ल्याएको एउटा गणतन्त्रवादी पार्टी र आज चाहिँ विखण्डनतिर गयो। त्यो त्यसको यो प्रसङ्ग एकैछिनपछि म उठाउँछु। होइन गयो भन्नु खोजे भने जहाँ जसले आफ्नो परिवारलाई जोड्न सक्दैन त्यो मान्छेलाई देशलाई कसरी जोड्न सक्छ? मैले भन्नु खोजेको कुरा त्यो हो कि जसले आफ्नो पार्टीलाई जोड्न सक्दैन, आफ्नो टिमलाई जोड्न सक्दैन, साथीभाइलाई जोड्न सक्दैन, त्यो व्यक्तिले देशलाई सम्हाल्न सक्छ। जुन देशलाई सम्हालेर दिएको सम्पत्ति हामीले चाहिँ त्यसलाई प्रयोग गरेर चलाउन नसक्नेहरूले तपाईँको त्यो यो जुन स्थिति सिर्जना भएको छ यो स्थितिलाई अब हामीले त्यो स्थितिमा लैजानुपर्छ र सबै चाहिँ समावेशी, सबै समानताका हिसाबले जानुपर्छ भन्ने सन्देश पृथ्वीनारायण शाहको थियो। त्यो विचारमा चाहिँ अहिले सनातन समाज नेपाल प्लस नेपाली जनता सनातन समाजको उसमा हुनुहुन्छ। हामी सनातन समाजले यो अभियानमा हामी लागिरहेका छौँ र अझै पनि तपाईँको 2000 मोटरसाइकल प्लस चाहिँ हाम्रो चाहिँ अब हजारौँको अब तपाईँको हाम्रो चाहिँ उपस्थिति छ। उपस्थिति त्यो जनता कसैलाई दिएर उपस्थिति भएको होइन, त्यो जनतालाई यो प्रश्न तपाईँलाई एकैछिनपछि सोध्छु। यो सान्दर्भिकतामा तपाईँहरूको भूमिका कस्तो भन्ने कुराहरू म फेरि पुनः सिटौलाजीसँग जोडिन चाहेँ। जस्तो तपाईँले अघि प्रसङ्ग निकाल्नु भएको थियो 2200-2400 राज्यका कुरा पनि एकीकरण गर्दै पृथ्वीनारायण शाहको योगदान त्यहाँनिर महत्त्वपूर्ण योगदान रह्यो भन्दै गर्दा यही विषयमा पनि अनेक टिप्पणीहरू छन् नि। उहाँले 2400-2200 का कुराहरू, यो एकीकरणका कुराहरू छन्। अहिले पछिल्लो समय त उहाँकै झन् खरो टिप्पणीहरूका कुराहरू पृथ्वी जयन्ती किन मनाउने, केका लागि मनाउने, उनले यसको लागि गरेकै होइनन् भन्ने कुराहरू अघि पनि म प्रसङ्ग जोड्दै थिएँ हजुरलाई। खासमा यस्ता अभिव्यक्तिहरू किन आइरहन्छन्? पृथ्वीनारायण शाहले गोर्खादेखि पूर्व एकीकरण गरे हो।
त्यसपछि 2200-2400हरू उहाँको छोरा बहादुर शाहको नेतृत्वमा पूर्व टिस्टा काङ्गडासम्म अरू बिचमा अरूले थोरै योगदान गरेका छन्। त्यसैले 2200-2400 भने पनि नेपाल एकीकरणको बलियो आधार पृथ्वीनारायण शाहले खडा गरेको र संसारभरका एकीकरणहरू फुलपाती अक्षता छर्केर ढ्याङ्ग्रो ठटाएर खैजडी बजाएर एकीकरण भएका छैनन्। चाप्ने बल प्रयोग हुन्छ। त पृथ्वीनारायणभन्दा अगाडिका राजाहरूले पनि त्यसै गर्थे। त्यो अनौठो कुरा होइन। तर पृथ्वीनारायण शाहलाई अब नेपाल बलियो नेपाल चाहियो, फिरङ्गीहरू छेउमा आइसके, अब यो जोगाउनुपर्छ भन्नेमा एकीकरणको हतारो थियो। हतारो हुँदाहुँदै पनि उनले धेरै धैर्यतापूर्वक क्षति सकेसम्म कम होस् भनेर बहुत धैर्यता गरेका छन्। नाकाबन्दी जस्तो अस्त्र प्रयोग गरेका छन्। मान्छेलाई अनेकका गाइने आदि इत्यादि गरेर धार्मिक गुरु पुरोहित आदि आदि परिचालन गरेर मान्छेको मन मस्तिष्क परिवर्तन गराउनु पर्यो है। अब एकीकरण चाहियो है, ठुलो चाहियो है। त मान्छे पनि आजित भएका थिए। सानो राज्यबाट बन्द व्यापार आदि इत्यादिमा यताको लडाइँ उताको लडाइँ, यताको ट्याक्स उताको ट्याक्स, आज राति सुतो बिहान कुन राजाको प्रजा हुने हो। त्यो अस्थिरताले पनि त्यो आन्तरिक द्वन्द्व लडाइँले पनि मान्छे आजित भएका थिए र साँचो अर्थमा एउटा बलियो एउटा राजाको नेतृत्व खोजेका पनि थिए। र सँगसँगै यो आध्यात्मिक चेत पनि पृथ्वीनारायण शाहले भर्दै लगेका थिए। त्यस्तो ठाउँमा युद्धको बेलामा दुवैतिर हतियारै त बोकेका थिए। एकतिरले मात्रै हत्ती काट्यो भन्ने अर्थ पनि हुँदैन यसको। र त्यसले गर्दाखेरि अरू संसारभरको यसलाई विश्लेषण गर्दा केलाउँदाखेरि हेर्दाखेरि सकेसम्म न्यून क्षतिबाट ठुलो उपलब्धि हासिल गरेका छन् पृथ्वीनारायण शाहले। त्यहाँनिर भनिन्छ कि त्यो त्यतिखेरको सन्दर्भ र आजको सन्दर्भ त मिल्दैन। आज अनेक कोणबाट चाहिँ त्यतिखेरका पृथ्वीनारायण शाहलाई अनेक कोणबाट चाहिँ माथि लैजाने काम गरिएको छ। त्यतिखेरको सन्दर्भ समय त्यस्तै थियो र त्यस्तै गरे। तर आजको सन्दर्भमा चाहिँ त्यो कता कता हुँदैन कि त्यतिखेरको समयले म्याच खाँदैन कि भनेर आजभोलि त्यतापट्टि पनि टिप्पणी उठ्न लाग्यो। अहिलेको चेतले र त्यस बेलाको चेत र परिवेशसँग मूल्याङ्कन गर्नु ठिक हुँदैन। तर तपाईँहरू हामीले भर्खरै हिजोअस्ति नै हामीले भोगिराखेका छौँ। जनयुद्ध आदि इत्यादि नामबाट भएका नृशंस क्षतिहरूलाई तुलना गऱ्यो भने र हामीले भर्खरै हेरिराखेका छौँ। अहिले नै भर्खरै हेरिरहेका छौँ। ठुलो प्रजातन्त्रको सभ्यताको पाठ सिकाइरहने अमेरिकामा पनि भर्खरै हेरिराखेका छौँ होइन। र हजारौँ निर्दोष मान्छेहरू बमले मारिएका निर्दोष मान्छेहरू युद्धमा कुनै सरकारै नभएका मारिएका हेरिरहेका छौँ। त्यस हिसाबले हेर्दाखेरि अत्यन्तै न्यून क्षति हो हाम्रो एकीकरण। अब यो पछिल्लो राजनीतिक घटनाक्रमसँग पनि जोडौँ। हजुर, यो पछिल्लो राजनीतिक घटनाक्रम र पृथ्वीनारायण शाहका त्यतिखेरका सन्देश उपदेशहरू र यो पछिल्लो राजनीतिक घटनाको तालमेल हेर्दाखेरि यहाँले के पाउनुहुन्छ? अहिले नेपाललाई तीनटा शक्ति हो। नेपालको तीनटा शक्ति भनेको एउटा नेपाल एकीकरण गर्ने राष्ट्र संस्था जसले नेतृत्व दियो, त्यो एउटा फोर्स थियो। अर्को फोर्स हाम्रो उहाँले पनि बारम्बार कुरा उठाइरहनु भएको छ, यो सनातन पूर्वीय आध्यात्मिक धार, पूर्वीय आध्यात्मिक चिन्तनधार। यो पनि एउटा अध्यात्म छ। 70 वर्ष सोभियतसम्म कम्युनिस्ट मुलुक भयो, भौतिकवादी कुरा दियो, तैपनि त्यो अध्यात्मबाट मान्छे जोडिएनबाट पृथक राख्नै सकेन। चीनमा पनि संस्कृति क्रान्ति, मठ मन्दिर एकपल्ट उग्र भएर लडाए, तैपनि त्यहाँ पनि पृथक हुनै सकेन। संसारमा सबभन्दा धेरै मान्छे कहीँ जोडिया छन् भने यो अध्यात्ममा जोडिया छन्। त यो हाम्रो पूर्वीय आध्यात्मिक धारको पृथ्वीनारायण शाहको शब्दमा हामी देवीथान भन्छौँ नि हामी, यो चाहिँ हिन्दुस्तान, त्यो देवीथानको स्थान चाहिँ मूल स्थान यो है। त्यो पावरलाई, त्यो एउटा पावर। अब त्यो दुईवटा पावर। अर्को अहिलेको पृथ्वीनारायण शाहले नै भने जो सबभन्दा पपुलर लोकप्रिय छ त्योले चाहिँ काजी हुनुपर्छ है। मैले राजाले चाहेर हुँदैन है, तिमी नेताले चाहेर हुँदैन है, जनतामा पपुलर हुनुपऱ्यो, बौद्धिक हुनुपऱ्यो। त्यो मापदण्ड भनेको प्रजातन्त्र हो। त्यो प्रजातन्त्रलाई परिचालन गर्ने भनेको राजनीतिक दलहरू हो। त्यसैले हाम्रो त्यो मुलुक एकीकरण राष्ट्र संस्था, त्यो हाम्रो आध्यात्मिक संस्था धार र राजनीतिक दल, त्यसलाई सङ्गठित हामीले 47 सालको संविधानमा गरेका थियौँ। त्योभन्दा अगाडि त्यो शक्तिलाई सङ्गठित गर्न सकिएको थिएन। त्यो शक्ति हाम्रो पावर थियो। र पृथ्वीनारायण शाहले भनेको असली हिन्दुस्तान भनेको यो पावरलाई चाहिँ महेन्द्रले बुझेर नेपाललाई हिन्दू अधिराज्य राखे। त्यो नेपालको पावर थियो क्या त्यो चाहिँ, किनभने त्यो चाहिँ हाम्रो ताज। भारतले पनि तीर्थ यही मान्नु पर्यो, संसारको अरबौँ हिन्दूको तीर्थ पनि यही हुने हो। र अरू
शक्तिले पनि त्यो तीर्थ चाहिँ कस्तो रहेछ भने अरू धर्मका मान्छेहरूले पनि बुझ्न चासो दिनु पऱ्यो। त्यो ठुलो आध्यात्मिक एउटा आर्थिक पावर पनि हुन्थ्यो हाम्रो। हो यी तिनवटा पावरलाई चाहिँ हाम्रो 47 सालको संविधानले सङ्गठित गरेको थियो। त्यसलाई भत्काउनको लागि म चाहिँ यो तिरङ्गी र फिरङ्गी भन्छौँ, त्यसले बडो षड्यन्त्र गरे। त्यसले दरबारलाई पनि गलत दिशामा परिचालन गरायो, राजनीतिक दललाई पनि गलत किसिमले परिचालन गरायो र पृथ्वीनारायण शाहले चाहिँ त्यो बुझेर त्यसलाई करेक्सन गरेका थिए। पश्चिमाको बन्दुक सेनालाई पनि लखेटेका थिए, बाइबल सेनालाई पनि लखेटेका थिए। त्यो पावरलाई चाहिँ हाम्रो राजनीतिक दल, हाम्रो दरबार सबैले ठिक ढङ्गले बुझ्यौँ भने फेरि हामीले त्यो पावर हासिल गर्न सक्छौँ र त्यो साँचो अर्थमा नेपाल शक्ति हुन्छ। त्यो मेरो मूल्याङ्कन त्यही छ। र त्यो कोर्स करेक्सन हुनैपर्छ। यहाँले यो वर्तमान परिप्रेक्ष्यमा त्यतिखेरका पृथ्वीनारायण शाहको सान्दर्भिकतालाई चाहिँ कसरी बयान गर्नुहुन्छ? वर्तमान परिस्थिति त अलि पृथक नै छ, किनभने समय परिस्थिति अनुसारले वैचारिक परिवर्तन हुनुपर्छ। त्यो कुरामा म चाहिँ छैन। तर पृथ्वीनारायण शाहको अवस्था उहाँले भने जस्तै पृथ्वीनारायण शाहको अवस्था र अहिलेको अवस्थामा अलि केही चेन्ज चाहिँ हुनु पनि पर्छ र भएको पनि हो। तर यति परिवर्तन होइन जसले सम्पूर्ण चिज दिएर गयो त्यो मान्छेलाई नै बिर्सिनु भनेको यो चाहिँ पूर्ण रूपले यो परिवर्तन उचित होइन कि पहिलो कुरो। र त्यतिखेर पृथ्वीनारायण शाहले दिएका उपदेश मात्र होइन, त्यो भविष्य हो। किन भविष्य हो भने तपाईँको जुन सिद्धान्त अथवा कन्स्टिट्युसन त्यो सिद्धिन सक्छ अथवा त्यो परिवर्तन हुन सक्छ, तर तपाईँको पञ्चतत्त्व, प्रकृति, सनातन कहिले पनि सिद्धिन्न कि। त्यो अनादिकालदेखि आदिकालसम्म चल्ने चिजहरू हो कि। किनभने त्यो उसमा टिकेर पृथ्वीनारायण शाहले राष्ट्रलाई एकीकरण गर्नुभएको छ कि। किनभने प्रकृतिलाई, पञ्चतत्त्वलाई, सनातनलाई, संस्कृतिलाई होइन, वेदलाई, श्रुतिलाई टिकेर जुन चाहिँ व्यक्तिले देशलाई एकीकरण गरेर 4 जात 36 वर्णलाई एउटा साझा फुलबारीको एउटा चाहिँ थुङ्गा बनाउनु भयो। त्यो विचार कहिले मिट्न पनि कसैले मिट्यो भने पनि मिट्न सक्दैन, मिटिने चिज पनि होइन कि। कसैले मिटाउँछ भने त्यो आफै मिटिन्छ, त्यो चिज मिटिन्छ। प्रयास त भइरहेको होइन, भएर तपाईँको आइरहेछ। जुन चिज सत्य कुरा कहिले पनि तपाईँको चाहिँ समाप्त हुँदैन क्या। सत्य कुरा जति मिटाउन खोज्नुभयो, किनभने अब सत्य कुराकै हिसाबले जानुभयो। जस्तै उहाँले अहिले भने जस्तै फिरङ्गीहरूको कुरो हामीले कहिले पनि एउटा कुरा, अब म एउटा अलिकति चाहिँ यो प्रसङ्गलाई अलि चेन्ज के गर्न चाहन्छु भने हामी सनातनवादी हो होइन। सनातनवादको सिद्धान्त भनेको कुनै त्यसको आदि र अन्त्य छैन होइन। अब एउटा कालखण्डमा हामीमाथि हस्तक्षेप भयो होइन, खण्ड विखण्ड जस्तो किसिमको परिस्थिति सिर्जना भएपछि सिन्धु घाटीको सभ्यताबाट नै हामी एउटा हिन्दूमा परिणत भयो होइन। हिन्दू परिणत भनेको हिन्दू परिणत भएर आइसके पनि हाम्रो सनातनकै धार टिकेर हामीले ओमकार परिवारमा एउटा चाहिँ हामी बन्यौँ। ओमकार परिवारलाई मान्ने चाहिँ अहिलेको भनौँ न पपुलेसनको हिसाबले तपाईँको हामी कति पर्सेन्ट छौँ भने 16% त छौँ नि होइन। 6% बुद्धिस्ट हुनुहुन्छ नि, उहाँ पनि ओमकार परिवारभित्रै हो नि। 21% छु नि। त्यत्रो संसारलाई तपाईँको एउटा अपदस्थ गरेर संसारको सबै सिद्धान्तलाई, संस्कृतिलाई मिटाउँदै आएको वादीहरू अब हेर्नुहोस्, कोही 31% छ, कोही 24% छ। नाम नलिउँ, कसैले विस्तारवादतिर गयो, कोही चाहिँ त्यो एउटा सांस्कृतिक विस्तारवादी प्रवृत्ति हावी भयो। एउटा चाहिँ तपाईँ हामीले कुनै पनि हाम्रो संस्कृतिले काहीँ चाहिँ कुनै देशलाई आक्रमण गरेर अधिकरणमा लिएर गएको चिज त छैन। हामीले सत्य कुरालाई लिएर पृथ्वीनारायण शाहले जुन किसिमले जानुभयो त्यो सात्विक थियो, त्यो सनातनिक थियो, त्यो राष्ट्रको सिचुएसन र राष्ट्रको अवस्था अनुकूल थियो। त्यो चिजलाई कसैले मिटाउँछु अथवा यसलाई मिट्न दिनुपर्छ भन्ने किसिमले गयो भने त्यो आफै मिटिन्छ। सायद त्यो चिज नमिट्ला। त्यो चिज नै पृथ्वीनारायण शाहले स्थापित गरेर जानु हो कि। यो गणतन्त्रपछि त कतै मेटाउने प्रयास पो गरिएको थियो। गणतन्त्र मनाउन छोडिएको। म यहाँलाई प्रश्न हुन्छु, गणतन्त्र भनेको गणराज्यको अवधारणा हो। गणराजा त त्यतिखेर पनि थियो नि
गणहरूको राजा भनेर भनिन्थ्यो, गणराज्य भनिन्थ्यो। जुन व्यक्ति गणतन्त्रको र गणराज्यको नै खिलाफमा थियो त्यही व्यक्तिलाई नै तपाईँ देशको प्रमुख बनाइदिएपछि त्यो तपाईँको त्यो टिक्छ। एउटा कुरा नि उसले मिटाउनु खोजे मिट्छ, सत्य कुरा त मिट्दैन नि। भने तपाईँको त्यो मिल्न कुनै पनि हालत गर्नु, किनभने यो कुरो नेपाली जनताले बुझिसकेको छ कि होइन। तपाईँ अहिले चाहिँ यो नेपाली जनता आक्रोशित नेपाली जनता चाहिँ जुन किसिमले चाहिँ अहिले चाहिँ सडकमा आएको छ, कसै कुनै व्यक्तिले चलाएर आएको होइन कि। जनता अहिले बुझिसक्यो, अब देश पनि गुम्न थाल्यो, हाम्रो संस्कृति पनि गुम्न थाल्यो, हाम्रो सनातन पनि गुम्न थाल्यो। हामीले सनातनमा सबैलाई जोड्न सक्छौँ, हाम्रो सनातनमा त सबै अटाउन सक्छ नि त। वसुधैव कुटुम्बकम होइन, सम्पूर्णलाई हामीले त्यही एउटा सिद्धान्तले नै एउटा चाहिँ ओमकार परिवारले जगत मिथ्या ब्रह्म सत्यको कुरा गर्ने हो भने त्यहाँ चाहिँ कहाँ तपाईँको चाहिँ अन्य संस्कृतिको कुरा हुन्छ, सनातनको कुरा हुन्छ। त्यहाँ त सबैको जाने मार्गदर्शन भनेकै नै जगत मिथ्या र ब्रह्म सत्य परमात्मामा लिन हुने हो। त्यो चिज त सनातनले र हिन्दूले त्यो चिजलाई, किनभने पृथ्वीनारायण शाहले गोरखनाथजीबाट जुन वरदान पाउनुभयो, उहाँ त गोरखनाथ भनेको भगवान् शङ्करजीको रूप हो होइन, उहाँ सनातनी हो। त्यस्तो महापुरुषले उहाँको कुनै नितान्त आफ्नो व्यक्तिगत स्वार्थ भइदिएको भए त्यो अवस्थामा चाहिँ तपाईँलाई यसरी चाहिँ उहाँले चाहिँ विखण्डन भएको राष्ट्रलाई एकीकरण गर्नुपर्छ भन्ने अवस्थामा जानुहुन्थ्यो नहोला नि। त्यस कारणले आज नेपाल जुन अवस्थामा, जुन हैसियतमा नेपाल छ, आज अन्तर्राष्ट्रिय जगतमा जुन नेपालको एउटा हैसियत बन्दै आयो, आज विश्वले नेपाललाई एउटा चिन्छ। त्यो कारण भनेको नेपालको अखण्डता, नेपालको ऐतिहासिक, नेपालको चाहिँ तपाईँको एकीकरण पृथ्वीनारायण शाहको देन हो यो। हेर्नु, म सिटोलजीसँग जोडिन चाहे। जस्तो सामाजिक आर्थिक रूपमा जसरी पृथ्वीनारायण शाहका उपदेशहरू छन्, भनाइहरू छन्, त्यो भनाइहरू अनुसार देश अगाडि बढेको पाउनु भएको छ यहाँले? त्यही त नेपालको दुर्भाग्य हो। पृथ्वीनारायण शाह, मलाई पृथ्वी विचार भन्न, मैले त किताब पनि निकालेको छु, पृथ्वी विचार भन्ने मन पराउँछु म। त्यो नेपालको मूल राष्ट्रिय चिन्तनधार हो र त्यसको समग्र एउटा राष्ट्रलाई चाहिने सबै कुरा त्यही छ। र पृथ्वी विचार भन्नुभयो, पृथ्वी विचार भन्छु। यो चाहिँ एउटा राष्ट्रलाई चाहिने सबै कुरा त्यसलाई छ र पृथ्वीनारायणको विचारले संयुक्त राष्ट्रसङ्घलाई सम्बोधन गर्न सक्छ। अब भन्नु बडो फिलोसफी छ हाम्रो, सरल शब्दका बडो व्यापक र गहन कुरा छ। अब सबै मुलुकले, अब हामी नेपालले चाहेको भए, हिजो उहाँको उत्तराधिकारी, उहाँको मुकुट ओढ्नेले पनि पृथ्वीनारायण शाहलाई ठम्ब्याउन बुझ्न सकेनन् त्यो विचारको शक्तिलाई। आज मुकुट तोड्नेहरूले पनि त्यसको झन् बुझेकै छैनन्, झन् बिगारेका छन्, छेउमै आउन पाउँदैन, मान्छेलाई पनि भ्रम बाँडेका छन्। भन्नु पृथ्वीनारायण शाहले नेपालको पावर ठम्ब्याएका थिए। नेपाल भनेको बहुजातीय मुलुक हो, बहुभाषीय मुलुक हो, बहुसांस्कृतिक मुलुक हो, बहुधार्मिक मुलुक हो। त्यसै बेला उनले ठम्ब्याएर सबै जातको फुलबारी एउटा, त्यसो भने एउटा असली हिन्दुस्तान भने अर्को आफ्नो कुल धर्म नछोडा भने। मैले राजाले जे धर्म मान्छु त्यही धर्म मान्न त भनेन। भनेपछि नेपालको पावरलाई पृथ्वीनारायण शाहले त्यसरी ठम्ब्याए। अर्को कुरा, उनले दरबार बलियो भए जनता बलियो हुन्छन् भनेन, प्रजा मोटा भए दरबार बलियो रहन्छ। जनतालाई बलियो बनाऊ, नेता स्वतः बलियो हुन्छ। नेतृत्व बलियो हुनुपर्छ भने जनतालाई पावर देऊ। अब डेमोक्रेसी जसले, मैले त विराज बखतीलाई काजी बनाउन चाहेको थिएँ, सो जनता बुझ्दाखेरि त कालु पाण्डेको पक्षमा पुऱ्याएछन्। भनेपछि तिमी केपीले चाहँदा, तिमी झलनाथले चाहँदा, तिमी प्रचण्डले चाहँदा, तिमी ज्ञानेन्द्रले चाहँदा, तिमी महेन्द्रले चाहँदा हुने होइन, जनताले चाहनुपर्छ, जनतामा पपुलर हुनुपर्छ। डेमोक्रेसी हाम्रो त्यही होइन र किन अबरामलिङ गर्ने कुरा उठाउने? अब भ्रष्ट सुशासनको कुरा खुब भाषण गर्छन्, ट्रान्सपरेन्सी इन्टरनेसनल इत्यादि इत्यादि गर्छन्, त्यो पृथ्वीनारायणको कुरै गर्दैन। त भ्रष्टाचारको विरोधी पृथ्वीनारायण शाहको भन्दा शक्तिशाली विचार कहाँ छ? कुन संसारलाई काम लाग्दैन त्यो? घुस खाने दिने भ्रष्टाचारीहरू राजा भनेका मूल नेतृत्वका, हरेक तहका मूल नेतृत्व भनेपछि त त्यो तह सबै गएन, त्यसका शत्रु हुन् अथवा राज्यका शत्रु हुन्। तिनलाई त्यो जफत गर्नु र ज्यान सजाय दिँदा पनि पाप लाग्दैन भनेपछि कडा कानुनी बन्दोबस्त गर्नु पर्यो। पहिले नेतृत्व क्लियर हुनु पर्यो, इमान्दार हुनु पर्यो। अर्को, अर्थतन्त्रलाई निर्यात गर, नगद खैँच्यौ,
अर्को कुरा प्रविधि सिप सिकाऊ, नागरिकलाई सिप सिकाऊ। तपाईँको म धेरै त्यहाँ पनि लेखेको पनि छु, धेरै ठाउँ भनेको पनि छु। महात्मा गान्धीले पृथ्वी विचारबाट प्रेरित भएर त्यतिखेर पृथ्वीनारायण शाहको समय सन्दर्भसँग जोडिएर हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र हाम्रो स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ जो सामाजिक अभियन्ता हुनुहुन्छ खगेन्द्र सिटौला र त्यस्तै गरी इतिहासविदका रूपमा रहनुभएको छ हाम्रो स्टुडियोमा श्रीकृष्ण आचार्य। हामी कुराकानी प्रसङ्गलाई अगाडि बढाउँदै थियौँ। म खगेन्द्र सिटौलाज्यूसँगै जोडिन चाहेँ। हामी प्रसङ्ग निकाल्दै थियौँ वर्तमान सन्दर्भ अनुरूप उतिखेर पृथ्वीनारायण शाहका अभिव्यक्ति विचारहरू चाहिँ कतिको मेल खाइरहेका छन् भन्ने विषयमा हामी कुराकानी गर्दै थियौँ। तपाईँले विचारहरू व्यक्त गर्दै गर्दा त्यतिखेरको सान्दर्भिकतालाई अहिलेका राजनीतिज्ञहरूले बुझ्न सकेनन् र अहिले त्यो सान्दर्भिकतालाई चाहिँ उनीहरूले मनन गर्न नसक्दा देश यस्तो अवस्थामा पुग्यो भनेर बताइरहँदा के गरिनु पर्थ्यो र के हुँदैछ? अहिले पृथ्वीनारायण शाहलाई मैले एउटा पृथ्वी विचार र व्यवहार भन्ने किताब लेखेका थिएँ। त्यो किताबको विमोचनको कार्यक्रममा समीक्षा गर्ने मध्येमा एकजना मोदनाथ प्रसिद्ध पनि हुनुहुन्थ्यो। उहाँले यो किताब हाम्रा नेतालाई 12 दिन थुनेर पढाउनुपर्छ भन्नुभएको थियो। समस्या यो नेपालका नेताहरूले या त पृथ्वीनारायण पढाएका छैनन् या त बुझ बचाएका छन् या त बिकेका छन्। होइन भने अहिले स्वदेशवादी आत्मनिर्भर अर्थतन्त्रको प्रणेता पृथ्वीनारायण शाह। स्वदेशी साधन सिप शक्ति सबैको प्रयोग गरौँ है, सकेसम्म विदेशी उत्पादन मनाइ गरौँ। त्यो ठुलो आत्मनिर्भर अर्थतन्त्र हो। त्यसैले हामीहरूको आत्मनिर्भर अर्थतन्त्र स्वच्छ अर्थतन्त्र बनाउनको लागि पृथ्वीनारायणले भनेको बाटोमा हामीले केमा जान सकिन्छ? जडीबुटी निर्यात गर, खानी खोज, कृषि योग्य खेतीयोग्य जमिन बस्तीले नढाक, घरले कुलोलाई नछेड आदि इत्यादि समग्र कृषिमा उत्पादनमा तालिममा परराष्ट्र सम्बन्ध त्यत्तिकै शक्तिशाली छन्। अनाक्रमक परराष्ट्र सिद्धान्त हाम्रै हो। अब यो सबै जातको फुलबारीलाई जातीय सद्भाव दिवसको रूपमा मनाऊ है भनेर संयुक्त राष्ट्रसङ्घमा हाम्रो नेताहरूले लानु पर्दैन? त्यो त नेपालको विचारले संसारभर नेतृत्व गर्छ। घुस भ्रष्टाचार विरोधी हाम्रो उहिले 200-300 वर्ष अगाडिको कुरा हो भनेर हामीले त्यो बौद्धिक सम्पत्तिलाई संसारभर हाम्रो नेतृत्वमा लान सकिन्थ्यो। र जाई कटक नगर्नु, झी कटक गर्नु, अनाक्रमक परराष्ट्र सिद्धान्त त्यही हो। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहलाई मूल नेता मानेर, नेपालको मूल नेता मानेर पृथ्वीनारायण शाहका विचारलाई नेपालको मूल राष्ट्रिय चिन्तनधार, मूल नीति बनाएर अघि बढेको खण्डमा सबै कुराको सम्बोधन हुन्छ। अब समावेशी आदि इत्यादि सबै जातको फुलबारी भन्ने बित्तिकै सबैको हक र हैसियत बराबरी भने होइन र त्यो। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहलाई आक्रमण गर्ने, घृणा फैलाउने, अतिरञ्जन गरेर सानातिना कमजोरीहरूलाई पहाड बनाउने त्यो राजनीतिक नेतृत्वले जुन गरिरहेका छन् त्यो राष्ट्रघाती काम हो। त्यो राष्ट्रको विरुद्ध अपराध हो। त्यो आचार्यज्यू जस्तो यहाँनिर के देखियो भने हामी पृथ्वीनारायण शाहका विचार सिद्धान्त बोकेर विश्वलाई नै चिनाउनु पर्ने थियो, त्यो गर्न सकिएन, आफ्नो ठाउँमा छँदैछ। हामी आफै पनि त्यो सिद्धान्त विचारबाटै विलय हुने अवस्थामा सिर्जना भइरहेछ। यो कहाँनिर कसको कमजोरी देख्नुहुन्छ यो हुनुमा? यो अब सबभन्दा मूलभूत पक्ष भनेकै अब हामीहरूबाट पनि केही कमी जो विचारलाई लिएर राख्ने प्रयास गरिएको छ या हिँड्नको लागि चाहिँ हामी कोसिस गरिरहेका छौँ। हामीबाट पनि केही न कमी कमजोरी चाहिँ भएकै नै हो। किनभने यसमा पनि केही समूह भनेको शक्तिको पुजारी बढी भयो होइन। अब त्यो विचारलाई लिएर पनि कुनै समयमा मौका पाइन्छ कि भन्ने अवस्थामा सिर्फ चाहिँ विचार मात्रै लिने, त्यसको कार्यान्वयन नगर्ने एउटा पक्ष भयो। अर्को पक्ष के भने जुन चाहिँ विचार साथसाथै त्यो पक्षलाई र त्यो चिजको अब एउटा एजेन्डा अथवा त्यो चाहिँ सिद्धान्तलाई नै अँगालेर जानुपर्छ भन्ने किसिमको छ। त्यो मान्छे अलि बाघ भएको होइन। त्यसको चाहिँ आडमा चाहिँ तपाईँको अब पावरमा भएका मान्छे त्यसको आड मात्रै लिएर अगाडि जुन हिजोबाट हिँडे त्यो चिजको दुईटाको अलिकति चाहिँ डिफ्रेन्सले गर्दा पनि यो चाहिँ सिद्धान्तलाई स्थापित गर्न नसकिएको अवस्था हो कि। अब चाहिँ के हो, अब किनभने सबैले लगभग बुझिसकेको कुरो छ। किनभने अब हामी सबै एकै मञ्च, एकै ठाउँ, एक ढिक्का नभएसम्म हामीले राष्ट्रको उत्पादन, स्वाभिमानित्व पृथ्वीनारायण शाहले पराधीन होइन स्वाधीनतामा बाँच्नुपर्छ भन्ने किसिमको छ। त्यो चिजमा हामी रहन सक्दैनौँ भन्ने किसिमको
अवस्था अहिले प्रायःजसो चाहिँ नेपालका राजनेता र अथवा त्यो विचारबाट बोकेकाहरूले पनि बुझिसकेको अवस्था छ होइन। अब त्यसमा पनि के छ भने अब यही चाहिँ शक्ति अथवा यसलाई सञ्चित भएको अवस्थामा यसबाट श्रेय लिएर चाहिँ कसरी अब भाग पनि लिन पाइन्छ कि भन्ने किसिमको पनि एउटा शक्ति त्यहाँ पनि छ। तर निस्वार्थ रूपले, किनभने यो विचार भने के हो भने स्वार्थविहीन निस्वार्थ रूपले राष्ट्र समाज परिवर्तन उत्पादन होइन अर्ग्यानिक सत्य तथ्य कुरालाई लिनुपर्छ भन्ने किसिमको विचार अब उब्जेको चाहिँ देखिन्छ। हजुर, यहीँनिर कुरा गर्दाखेरि जस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले यो सन्देशहरू पनि जारी गर्नुहुन्छ पृथ्वीनारायण शाहको जन्म जयन्ती बारेमा, एकता दिवसको बारेमा। उहाँको हिजोको सन्देशलाई हेर्ने हो भने पनि त्यहाँनिर कता कता देशप्रतिको चिन्ता, यो अहिलेको यो पार्टीका कुराहरू, राजनीतिक दलहरूको यो बेमेलका कुराहरू पनि कतै त्यहाँनिर सङ्केतका रूपमा आइरहेका छन्। हामी कता जाँदैछौँ, देश समग्रमा हामी किन मिलाउन सकेनौँ भन्ने कुरा एउटा चिन्ताको विषयमा पनि आइरहेको अवस्था देखिन्छ। खासमा यो ज्ञानेन्द्र शाहको यो अभिव्यक्तिलाई यहाँले कसरी हेरिरहनु भएको छ? होइन, ज्ञानेन्द्र शाहको अभिव्यक्ति अहिले होइन, पहिलादेखि नै ज्ञानेन्द्र शाह वास्तविक भन्यो भने अब कसले कसरी हेर्छ भन्ने कुरामा हो कि ज्ञानेन्द्र शाह एक त तपाईँको अब त्यो वंशजबाट उहाँ हुनुहुन्छ होइन, जसले देशलाई एकीकरण गरेको छ, त्यो वंशजको एउटा चाहिँ मतलब एउटा पिँढी हो। दोस्रो कुरो, ज्ञानेन्द्र शाहले नेपाल छोडेर बाहिर जान सक्ने किसिमको अवस्था हुँदा पनि एउटा जननी जन्मभूमि छ, उहाँले जन्म दिने आमा र जन्मभूमि नै मेरो सर्वोपरि हो भनेर ठानेर जब यो देशमा एउटा नागरिक भएर बसिसकेको बेला उहाँलाई त कसैले सत्ताच्युत गरिहाल्दैन, उहाँले चाहे पनि जे पनि गर्न सक्नुहुन्थ्यो। एउटा कुरा नि मैले त्यो पक्ष र पनि चाहिँ राजाको चाहिँ अहिले ज्ञानेन्द्रको उसमा कुरा हारेँ होइन, तर सत्य र तथ्य कुरा त गर्नु पऱ्यो नि। त्यो परिस्थितिमा राजा ज्ञानेन्द्रले के भने त भने जनताको नासो जनतालाई सुपे। जब जनताको नासो यदि जनतालाई लिएर तिमीहरूले जनताप्रतिको राम्रो किसिमले चाहिँ व्यवस्थापन गर्न सक्छौ, राष्ट्रको पहिचान गर्न सक्छौ, राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा एउटा स्वाभिमान नेपाल बनाउन सक्छौ होइन, एउटा राष्ट्रलाई अग्रगामी द्रुत गतिमा चाहिँ राष्ट्रिय चाहिँ तपाईँको म्यानुफ्याक्चर तयार गर्न सकेर जनतालाई रोजगारी दिन सक्छौ भने ल तिम्रो नासो जनताको नासो जनतालाई बुझायो भनेर राजाले गद्दी छोडेर हिँड्नुभयो। जब आफ्नो राजगद्दी छोडेर सजिलैसँग हिँड्नुभयो भने जनताको निम्ति हो नि त, किनभने राजाले शक्ति नै चाहिएको हो भने ऊ गरे भए अब हिजो चाहिँ कयौँ अब पार्टीहरूले कयौँ चाहिँ हजारौँ मान्छे मारेर चाहिँ आएर एउटा चाहिँ सिद्धान्त हिजो चाहिँ जुन पार्टीहरू जडसूत्रवादको स्थलमा हामी जाँदैछौँ, बोकाको टाउको काटेको त्यो बोका राखेर बहस गर्ने थलोमा जानु भन्ने पार्टीहरूले कयौँ जनतालाई नरसंहार गरेर जब तपाईँको एउटा सिर्फ आफ्नो अस्तित्व पहिचानलाई स्थापित गर्नको लागि आएर वर्चस्व कायम गर्न खोज्छन् भने राजा ज्ञानेन्द्रले त्यो बोल्नु त स्वाभाविकै हो कि जसले चाहिँ यो राष्ट्रमा चाहिँ जन्मे, जसको राष्ट्रको देन छ, जुन सन्तान र जुन पुर्खाहरूको यो देशमा चाहिँ ठुलो लगानी छ, जुन देशलाई यो नेपाललाई पहिचान गरायो, त्यो चिजमा चाहिँ राजा ज्ञानेन्द्रले यो बोल्नुभयो, यो वक्तव्य दिनुभयो भन्ने कुरामा तपाईँको त्यहाँ चाहिँ कुनै पनि उ छैन क्या। यो विषय म हाम्रो सिटौलाजीबाट लिन्छु, यो वक्तव्यलाई यहाँले कसरी हेर्नु भएको छ? तपाईँको अहिलेको परिस्थिति अब अलिक गम्भीर र जटिलै देखिँदैछ। अब देशको यस्तो यस्तो अभूतपूर्व बाह्य चासो थिएन। जस्तो चासो हिजो भारतले राजनीतिमा बढी चासो गर्यो आदि इत्यादि, भारतका नेताहरू आए बोले आदि इत्यादि भन्दै थियौँ। अब चिनको नेताहरू पनि अब नेपालको आन्तरिक राजनीतिमा त्यो उसको आए र चीन र अमेरिका एउटा अघोषित एउटा द्वन्द्वमा जाने स्थिति देखा पर्दैछ र त्यो यता तिब्बतको मामिला त्यत्तिकै जटिल छ। त्यसले गर्दाखेरि र चीनले जहिले पनि पृथ्वीनारायण शाहले बलियो घनिष्ठ सम्बन्ध राख्ने उत्तरको छिमेकीसँग तिनवटा कुरा भनेका छन् पृथ्वीनारायण शाहले हाम्रो परराष्ट्र नीतिलाई। भूगोलको हिसाबले हामी दुई ढुङ्गाका तरुल हौँ, भारत र चीनसँग सन्तुलित सम्बन्ध राख भनेको थियो। र पावरको हिसाबले उनले त्यस बेलाको मूल्याङ्कन गरेको अहिले पनि मिल्यो, पश्चिमा पावर र चिनिया पावर, दुई बादशाह भने उनले।
त्यसोभन्दा पश्चिमको बादशाहसँग सतर्क रहनु। त्यो दक्षिण भनेको त्यस बेला पश्चिमाको शक्ति बेला थियो, यता उत्तरको बादशाह भनेको चिन थियो। त त्यो पावर अहिले आमने सामने आउने खोज्दैछन् र त्यसलाई नेपाललाई आधारभूमि बनाउँदैछन्। तर नेपाललाई आधारभूमि बनाउनको लागि एउटा नेपाललाई क्रिस्चियन मुलुक बनाउने त्यो पश्चिमाको रणनीति थियो। अब भारतको पनि बढीभन्दा बढी अनेक किसिमले आएका मान्छेहरू नेपालमा धेरैभन्दा धेरै नागरिकता हुन्, फिजीकरणको उसको पनि मनासिया थियो र त्यो नेपालको त्यो हिन्दू ताज त्यो पनि खोज्न चाहन्थे दुवैले। यी सबै कुरालाई अघि पनि मैले भने 3टा हाम्रो पावर जोन सङ्गठित थियो। यी सबै गतिविधि देखिए अहिले स्वस्फूर्त रूपमा नयाँ जेनेरेसनहरू पनि अहिले राजाको पक्षमा सडकमा। म यहीँनिर रोकेर मैले प्रश्न सोध्न चाहेँ। यो पछिल्लो समय जुन राजाको नाममा केही समूहहरू सडकमा उलिरहेका छन्, त्यसमा हामीले युवा जेनेरेसनलाई बढी सक्रियताका साथ सडकमा देखिरहेका छौँ। जुन राजा हिन्दू भनेर सडकमा ओर्लिने बुढापाका समूह आज परिवर्तन भएको जस्तो देखिन्छ। यो कहाँ कसरी परिचालित छन् भन्ने पनि कता कता शङ्काको दृष्टिले पनि हेरिन्छ। वास्तविकता के हो र तपाईँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? के छ भने यो युवाहरूले हामी ठगिएछौँ भन्ने बुझे। नेताहरूको आचरण व्यवहारले भन्नु हिजो हामीलाई 5 वर्षको लागि भोट देऊ हामी स्थायित्व दिन्छौँ भने उनीहरूले देखेदेखि लडाइँ द्वन्द्व कुर्तिएर मान्छे कि मेरो मान्छे कि तँलाई ठेका कि मलाई ठेकाको लडाइँ देखे। त्यसपछि काङ्ग्रेसलाई बहुमत दिँदा पनि आफ्नो बहुमत थामेनन्, कम्युनिस्टलाई दिँदा पनि थामेनन्। त हाम्रो आफ्नो पहिचान आफ्नो सभ्यता नैराश्यता त भोलि हामी नै सुरक्षित हुँदैनौँ कि? हाम्रो त यो जातीय घृणाहरू बढाएपछि त्यसैले अब नेपालले एउटा स्थायित्व नेपाललाई चाहिँदो रहेछ। नेपाली जनतालाई डेमोक्रेसी पनि चाहिने भयो, विकास पनि चाहिने भयो, स्थायित्व दिने पावर पनि चाहिने भयो, हाम्रो सभ्यता संस्कृति पनि बचाउनु पर्यो भन्ने नयाँ चेतको जागरण जस्तो लाग्छ। श्रीकृष्णज्यू, यो नैराश्यताका कारण यो सडकमा अलि युवा जत्था बढी देखिएको छ। यो राजनीतिक नैराश्यताका कारण अथवा के अन्तमा हामी छौँ? एक शब्दमा भनिदिनुहोस्। अब जनताको निराशिता र युवाहरूको निराशिता भनेको हिजोको व्यवस्थाभन्दा केही परिवर्तनशील हुनसक्छ कि केही व्यवस्था चाहिँ अलिकति ऊर्जामान हुनसक्छ कि, या जनतालाई अथवा नागरिकहरूलाई रोजगारदेखि लिएर सम्पूर्ण कुराहरू उत्पादनदेखि लिएर म्यानुफ्याक्चरदेखि लिएर नेसनल इम्पोर्टसम्म चाहिँ एउटा व्यवस्थापन गरेर एउटा द्रुत गतिमा चाहिँ अहिलेको राज्य व्यवस्थापन अथवा राज्य सञ्चालन गर्ने अब पार्टीहरू अथवा नेताहरूले त्यो गर्न सक्छन् कि भन्ने अवस्थामा हिजो चाहिँ जनताले विश्वास गरेर एउटा अभिमत दिएर चाहिँ पठाएको थियो भने हिजोको विगत अब भनौँ न दरबारिया भनौँ अथवा राजा भनौँ, राजाको अवस्थामा जुन चाहिँ तपाईँको एउटा जनता निर्भर भएका कम्पनीहरू भनौँ राष्ट्रिय अब उदारीकरण अर्थव्यवस्था र राष्ट्रियकरणका अर्थव्यवस्थामा कुन चिजलाई उदारीकरण गर्ने कुन चिजलाई राष्ट्रियकरण गर्ने भन्ने कुरा राष्ट्रिय सम्पत्ति नै समाप्त गरेर उदारीकरणतिर बढी गएको परिस्थितिमा अनि जनता बेरोजगार भएको अवस्थामा महँगाई बढेको अवस्थामा त्यो अवस्थामा जनता अहिले आक्रोशित भएर अब यो परिवर्तनभन्दा त्यो व्यवस्था नै ठिक थियो भन्ने अवस्थामा पनि जनता चाहिँ त्योमा भएको देखिन्छ। त्यसै कारणले जनता चाहिँ यसरी उत्रिएको छ। हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा विशेष धन्यवाद। धन्यवाद हजुरलाई पनि। अब चाहिँ यो माउन्टेन टेलिभिजन लगायत चाहिँलाई अब यो कार्यक्रम चाहिँमा उपस्थिति गराउनु भयो सनातन समाजलाई र समाजका मेरा चाहिँ अभिभावकहरूलाई पनि अब यो कार्यक्रममा मलाई पठाउनु भएकोमा म उहाँहरूलाई पनि धन्यवाद दिँदै यो माउन्टेन टेलिभिजन प्लस तपाईँलाई सहित धन्यवाद दिँदै म चाहिँ यहाँबाट बिदा हुन्छु। नमस्कार। दर्शकबिन, हामी 279औं पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस मनाइरहँदा यसको सान्दर्भिकता के छ र पछिल्लो राजनीतिक घटनाक्रमसँग पृथ्वीनारायण शाहका सन्देश त्यतिखेरका विचारहरू कतिको समय सान्दर्भिक हुन सक्छन् र आजको यो समाज त्यतिखेरको समाज र त्यतिखेर पृथ्वीनारायण शाहले दिएका सन्देश उपदेशहरूका अनुसरण गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आजको बहस सञ्चालन गर्यौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।